चाहनेहरूको कमी त थिएन, तर जसलाई मैले चाहे उसले मलाई चाहिदिएन। कमजोर म थिएँ होला, तर मैले गरेको माया होइन, सायद यही माया हालत र परिस्थितिसँग लड्न सकिन। केही मान्छेहरू तिमीलाई पाएर पनि तिमीभन्दा राम्रोको खोजीमा हुन्छ, जिन्दगी नै यस्तै रहेछ, केही पाउनका लागि केही गुमाइरहेको छ। ए दिल, कसैमा यति धेरै आश पनि नगर कि सबैको आफ्नै दुनियाँ हुने गर्छ। उसले भन्दै थियो मलाई, मैले त्यो समय पनि पार गरेको छु जब म्यासेज टाइप गर्दा गर्दै आँसु स्क्रिनमा पर्ने गर्थे। मसँग कुरा गर या नगर, मेरो छेउमा रह या नरह, छोडिदेऊ मेरा कुरा, मेरो लागि तिम्रो खुसी जरुरी छ। जसले मलाई गुमाउँछु कि भनेर कहिले डराएन, उसले के गुनासो गर्ला र म हुनु र नहुनु। भोगभन्दा ठुलो पीडा अरू केही छैन रहेछ। तिमी भने माया प्रेमको पीडाको बारे कुरा गर्छौ, रमाउने रमाइलो गर्ने उमेरमा मजाक बनाइदिँदैछ यो जिन्दगी। किन हारौ म त्यहाँ जहाँ पहिले नै दिल हारेको छ, आफ्नो कहिलेसम्म उसलाई मान्नु जो आफ्नै भनेर पराई भएको छ। अगरबत्ती जस्तै तिमीलाई म सुवास दिनै रहनेछु, तिमी चाहे जति सुके मलाई जलाऊ। यो प्रेमको पनि बेग्लै नियम छ, चुप रहनका लागि उही चाहिन्छ जसले रुवाएको हुन्छ। अब मलाई कसैको प्रेममा पर्नु छैन, बस रुन नपरोस्, त्यो दिन नआइदिए पुग्छ मलाई। यो आमा होइन जिन्दगी हो, हरेक पल माया दिएर राख्ने। मनसुनको मौसम त आयो, थाहा छैन मिलनको दिन कहिले आउने हो। हरेक मन्दिरमा धाएर तिमीलाई मागेको थिएँ, तर अफसोस हरेकबाट प्रसाद मिल्न तर तिमी मिल्न सकिन। किस्मत मिल्यो दिल मिलेन, दिल मिल्यो किस्मत मिलेन, ऊ कसैको थियो म कसैको, यस्तै यस्तै भयो। मेरो प्रेम कहानी खराब त थिएन, बस तिमी जस्तो कलाकार धोकेबाज निस्कियो। गुमेको माया र गुमेको सम्बन्ध यदि मिल्ने भए, सायद मान्छे मरेर पनि जिउँदो हुन्थ्यो होला।
जोसँग कुरा गर्दा गर्दै समय बितेको थाहा हुँदैन थिए, उसैले समयको साथ भुली गए। पर्खाइ त्यो बेला मात्र मनपर्छ जुन दुवै तर्फबाट हुने गर्छ। एउटा कुरा याद राख कि जिन्दगीमा हामी सधैँ कसैको लागि खास हुँदैन। जहिले उसलाई गुमाउनु परेको थियो त्यो दिनदेखि केही पाउने आस पनि सबै मरेर गएको थियो। खुसी दुनियाँले देखे फरक पर्दैन, तर जति कमले आँसु देख्छ उति नै राम्रो हुनेछ। ख्याल गर, जीवनमा तिमी पैसा कमाऊ, सम्बन्धहरू आफै बन्दै जानेछ। दुःखमा मान्छेहरू सल्लाह होइन, उनीहरूले सहयोग र सहारा माग्ने गर्छ। जब मान्छेले मनका दुःख पीडा बताउन सक्दैन, सहन सक्दैन, तब गएर नै उनीहरू रुने गर्छ। कसैलाई फोकटमा ऊ मिल्यो जो हर हालमा मलाई चाहिएको थियो। हरेक उदास हुने व्यक्तिको कारण माया मात्र हुँदैन, कतिको जिम्मेवारीले हुन्छ, कतिको कैयौँ कोसिसको बाबत पनि जब असफल हुन्छ।